फिलहाल नभनेको के भन्नु छ हामीलाई यो गिवन कन्डिसन दिएको छ यो हामीले देखाउनु पर्छ टु प्रुभ अब सोल्युसन हाम्रो के फर्मुला छ भन्दाखेरि लग वान माइनस एक्सको फर्मुला हो माइनस एक्स स्क्वायर बाई टू माइनस एक्स क्युब बाई थ्री माइनस एक्स पावर फोर बाई फोर माइनस डट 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 अब यसलाई मल्टिप्लाइङ बोथ साइड मल्टिप्लाइङ बोथ साइड्स विथ नेगेटिभ साइन बाई माइनस वान हाम्रो के हुन्छ माइनस हुन्छ यो माइनस लग वान माइनस एक्स इक्वल्स टू यो सबै प्लस हुन्छ एक्स प्लस एक्स स्क्वायर बाई टू प्लस एक्स क्युब बाई थ्री प्लस एक्स फोर बाई फोर प्लस डट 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 अब हामीलाई गिवनमा के दिएको छ यो भनेको एक्स प्लस एक्स स्क्वायर बाई टू प्लस एक्स क्युब बाई थ्री प्लस एक्स फोर बाई फोर भनेपछि यो इक्वल्स टू वाई रहेछ लेखिदिउँ माइनस लग वान माइनस एक्स इक्वल्स टू वाई यो माइनसलाई यता खालिदिउँ लग वान माइनस एक्स इक्वल्स टू माइनस वाई अब यो लगलाई पनि उता खालिदिउँ लग उता गयो भने के हुन्छ जस्तो डिभाइड यतापट्टि गयो भने मल्टिप्लाई हुन्छ प्लस यतापट्टि गयो भने माइनस हुन्छ त्यस्तै लग इक्वल टुदेखि उतापट्टि गयो भने एक्सपोनेन्सियल हुन्छ वान माइनस एक्स इक्वल्स टू एक्सपोनेन्सियल माइनस वाई यस्तो हुन्छ यो चाहिँ पावर हो यो माइनस वाई यो पावरमा गएर बसेको छ देन हाम्रो फर्मुला छ ई पावर माइनस एक्सको इक्वल्स टू ई पावर माइनस एक्सको फर्मुला के छ हाम्रो वान माइनस एक्स बाई वान फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई टू फ्याक्टोरियल माइनस एक्स क्युब बाई थ्री फ्याक्टोरियल प्लस एक्स फोर बाई फोर फ्याक्टोरियल माइनस एक्स फाइभ बाई फाइभ फ्याक्टोरियल प्लस डट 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 यो हाम्रो फर्मुला हो यो फर्मुला भनेपछि हाम्रो ई पावर माइनस वाई चाहिँ कति हुने रहेछ त हाम्रो ई पावर माइनस वाई चाहिएको छ हामीलाई त त्यही यसको ठाउँमा वाई लेखिदिने हो माइनस वाई बाई वान फ्याक्टोरियल प्लस वाई स्क्वायर बाई टू फ्याक्टोरियल माइनस वाई क्युब बाई थ्री फ्याक्टोरियल प्लस वाई पावर फोर बाई फोर फ्याक्टोरियल माइनस वाई पावर फाइभ बाई फाइभ फ्याक्टोरियल प्लस डट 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 अब यो भनेको ई पावर माइनस वाई हो यसलाई इक्वेसन वान मानिदिउँ यसलाई इक्वेसन टू मानिदिउँ कम्पेयरिङ कम्पेयरिङ भन्दा पनि अर्को वर्ड चाहिँ युज गरौँ हामी इक्वेटिङ इक्वेटिङ इक्वेसन वान एन्ड टू यो भनेको नि ई पावर माइनस माइनस वाई हो यो भनेको पनि ई पावर माइनस वाई हो भनेपछि यो रह्यो त इक्वल भयो हाम्रो वान र टू वान र टू वान माइनस एक्स इक्वल्स टू वान माइनस वाई बाई वान फ्याक्टोरियल प्लस वाई स्क्वायर बाई टू फ्याक्टोरियल माइनस वाई क्युब बाई थ्री फ्याक्टोरियल प्लस वाई पावर फोर बाई फोर फ्याक्टोरियल माइनस डट अब यो वान र यो वान काटिन्छ किनभने यता गयो भने माइनस वान हुन्छ यहीँ काटिदिउँ हाम्रो के आयो माइनस एक्स इक्वल्स टू माइनस वाई बाई वान फ्याक्टोरियल प्लस वाई स्क्वायर बाई टू फ्याक्टोरियल माइनस वाई पावर थ्री बाई थ्री फ्याक्टोरियल प्लस वाई पावर फोर बाई फोर फ्याक्टोरियल माइनस डट यो माइनस उता पठाइदियो भने के हुन्छ एक्स इक्वल्स यसको साइन चेन्ज हुन्छ वाई बाई वान फ्याक्टोरियल भनेको वानै भयो लेख्नु परेन प्लस वाई स्क्वायर बाई प्लस हुँदैन यहाँ माइनस हुन्छ प्लस वाई क्युब बाई थ्री फ्याक्टोरियल माइनस वाई फोर बाई फोर फ्याक्टोरियल प्लस हामीलाई के सोधेको छ एक्स इक्वल्स टू वाई माइनस वाई स्क्वायर बाई टू प्लस माइनस प्लस ठिक छ हेन्स प्रुफ बाई बाई थ्याङ्क यू